हेलो गाइजहरू के छ सबजनालाई आराम होला होइन सो हामीलाई चाहिँ आज राति चाहिँ यस्तो के भयो के भएन सो नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्यो है। अनि बेलुका चाहिँ पानी परेर यार हाम्रो त हालत भयो नि है। सबजना बिरामी छौँ होइन हामी चाहिँ सबजना तन्किरहेछ यहाँनिर मार्कीले है। अनि पानी परेर हामीले चाहिँ राति पानी कटाएर मस्त सुतेको हाम्रो घर है। अनि सबजना बिरामी म पनि अलिअलि बिरामी भइसकेको छु तर सबैजना बिरामी भइसकेको चाहिँ अब यस्तै छ परदेशी जिन्दगी है। काम गऱ्यो खायो भन्छ तर बिरामी भएर सिन्टे फ्ल्याट हुन आँटिसकेको छ। अनि हाम्रो एकजना भाइ चाहिँ झन् सिरियस बिरामी एकजना भन्दा पनि हामी त सबैजना बिरामी छौँ। बिरामी चाहिँ तर दुईजनालाई चाहिँ अलिक साह्रै बनाएको छ। एकजना भाइ चाहिँ सुतिरहेको छ हाम्रो भाइ उठ औषधि बनाएको छ उठ न। एकजना बनाएको छ उठ पर्दैमा बनिरहेको छ। अनि सबलाई मौसम परिवर्तनले भ्याए जस्तो छ साथीहरू होइन। जिन्दगी यस्तरी चलिरहेको छ अहिले हिजोदेखि हाम्रो यतानिर अरुण भाइ सिरियस भइसक्यो। नि तल लानेहरू मान्छे कता गएको हस्टेल लानेहरू कहाँ गयो र त्यहाँ भोक लागेर मनाएर चाहिँ खाजा नि ल्याइदिँदैनन्। फोनै स्विच अफ छ सबैको। अरुण सिरियस भइसक्यो सिरियस सुई नै लगाइदिने बेला आयो। अरू सबैजना बिरामी छन् हाम्रो हालत चाहिँ यस्तो भएर छ। अब हस्पिटल जानुपर्ने रे भाइहरूलाई चाहिँ हस्पिटल लाने साथीहरू होइन। अझ चाहिँ एकदम सिरियस अवस्थामा छौँ है हामी चाहिँ। सबैको हालत बेहालत चाहिँ कसै तन्किरहेछन् परै होइन। खोकीको दबाई चाहिँ छ है मसँग चाहिँ। हस्पिटल गएर पनि आइसक्यो नि सबजना। साथीहरू है मौसम परिवर्तन भइरहेछ आफ्नो ख्याल गर्नु होला। सुते आजको जिन्दगी यस्तो भइरहेछ हाम्रो होइन। आजको दिन चाहिँ ठिक हुन्छ कि भन्दैन परदेशी जिन्दगी। मेडिकल पनि कम त टाढा छ नि 4 घन्टा लाग्छ। हेलो साथीहरू हामी चाहिँ रात पऱ्यो है अहिले कति लगभग 6 बजी लगभग 7 बजा आँटेको छ है। हाम्रो साथीहरू चाहिँ सबजना खोके छ अनि चल्दा पनि हामी रोकमा हो नि यस्तो चेला नगर न अरुणजी ठिक छ ऊ चाहिँ अलिक सिरियसै देखिन्छ अहिले पनि आँखै बन्द छ। अनि काइला काका कस्तो छ हालत? बिरामी त सिरियस भयो त हौ। हल्का बिरामी त होइन्छ तर यति साह्रो सबै हस्पिटल लानुपर्छ होइन। तपाईँ चाहिँ हस्पिटल नजानु हुने? म चाहिँ नजाने हो। सबैभन्दा फर्स्ट चाहिँ हाम्रो काका है बिरामी मान्छे चाहिँ। सबैभन्दा रोक्लियो भने पहिलोपल्ट भनौँ न। फेरि हात्ती निको भएर पनि फेरि भेटेको होइन। सबभन्दा नभेट्ने मै थिएँ मलाई पनि भेटाइसक्यो। रोग त हल्का सबैले लाग्छ रोगलाई सानो मान्नु हुँदैन। छिटो उपचार चाहिँ गर्नु पर्यो। मजाले सुत्नु औषध चाहिँ ठिक भयो अहिले। बिहान काम गर्ने मान्छे चाहिँ यही हो। अहिले चाहिँ हस्पिटल गएर आएर चाहिँ अलिक ठिक भइरहेछ साथी। खुवाउनु जान्दैन राम्रोसँग। कतिको औषधि ल्यायो अरे अरू 3000 को। हाम्रो
सानो साउको पालो हस्पिटल जाने मेरो त छाती पैसा कमाउनु आउनेको हालत हेर्नुहोस् गाइजहरू अरुणजी पैसा कमाइँदैछ त अरुणजी 3000 को जगी औषधि मात्रै नि 3000 कमाउनु 4-5 दिन लाग्छ एक दिनमै है ल साथीहरू तपाईँहरू पनि औषधि खानु मिठो मिठो तातो तातो चिज खानु ओछ्यानै पसेर सुतिराख्नु यसरी काम नगर्नु है पैसाको पछि नलाग्नुहोस् हालत यस्तो हुन्छ नि फेरि